दर्शकवृन्द, टिकटकमा स्वागत छ र टिकटकमा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। विशेष गरी आज म शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछु र शिक्षा क्षेत्रको पछिल्लो अवस्था, यसको गुणस्तर या यसमा आएका कमी कमजोरी, यसले दिएका सकारात्मक कुराहरू सँगसँगै उहाँको व्यक्तिगत जीवनका विषयमा पनि कुराकानी गर्नेछु। उहाँको हिजोको इतिहासले पक्कै पनि तपाईहरुलाई पनि प्रेरणा दिनेछ भन्ने मैले अपेक्षाका साथमा आजको अतिथिलाई कार्यक्रममा निम्त्याएको छु र मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतका पूर्व रजिस्ट्रार हुनुहुन्छ। त्यसैगरी उहाँको थुप्रै परिचयहरू अरू पनि छन्। सुर्खेत क्याम्पस शिक्षाको पूर्व क्याम्पस प्रमुख पनि हुनुहुन्छ। त्यसै गरेर शिक्षाका ज्ञाता प्राध्यापक हुनुहुन्छ, साहित्यकार, लेखक, उहाँका थुप्रै परिचयहरू छन्। म सबभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ डाक्टर महेन्द्र कुमार मल्ल र म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। पछिल्लो समयको व्यस्तता कस्तो छ? अहिले पछिल्लो समय अब पेशागत रूपमा शिक्षण पेशामा आबद्ध भएको हुनाले म अहिले युनिभर्सिटी सुर्खेत क्याम्पसको टिचिङ लर्निङ एक्टिभिटिजमै प्राध्यापन कार्यमै संलग्न छु। अहिले मेरो पछिल्लो चाहिँ मैले आफूलाई चाहिँ आफ्नो पेसालाई अगाडि बढाइरहेको छु। त्यस अलावा अब थुप्रै सामाजिक सन्दर्भहरू हुन सक्छन्। सामाजिक सङ्घ संस्थाहरूमा संलग्न रहेर चाहिँ अगाडि बढिरहेको छु। कोभिडले धेरै क्षेत्रलाई प्रभावित पारेको छ, शिक्षा क्षेत्रलाई पनि प्रभावित पारेको छ। तपाईँ स्वयंको आफ्नो जीवन दैनिकी क्रियाकलापमा चाहिँ कतिको प्रभाव पार्यो? एकदमै यसले त समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय जीवनलाई नै प्रभावित गर्यो। त्यस अन्तर्गत हामी मानिसहरू पनि भएको हुनाले हामीलाई प्रभावित नगर्ने प्रश्नै भएन। करिब चैतको 11 गतेदेखि लगभग साउनको महिनासम्म त गेट नै बन्द गरेर अत्यन्त इमर्जेन्सी, अति आवश्यक कामको सिलसिलामा बाहिर निस्कनु पर्यो भने त्यो फरक कुरा भयो। आधारभूत व्यवस्थापन गर्नको लागि, नत्र त घरभित्रै नै बसियो साउनसम्म। त्यसपछि बिस्तारले अलिकति अब कति बस्ने भन्ने हिसाबले चाहिँ अलिकति मोबिलिटी बाहिर भयो। अब लकडाउन ओपन भइसकेपछि त अब सामान्य दैनन्दिन जीवनका क्रियाकलापहरूमा अगाडि बढिराखिएको छ। तर त्यसले धेरै ठुलो असर पार्यो। त्यसले चाहिँ आफ्नो पेसागत जीवनमा, व्यावहारिक जीवनमा, सामाजिक क्रियाकलापमा, कार्यक्रमहरूमा थुप्रै त्यसले चाहिँ असरहरू चाहिँ निम्त्यायो। त्यसबाट म पनि अछुतो रहिनँ। तर यसको एउटा नकारात्मक पाटो यो भयो। यसको सकारात्मक पाटो भनेको मेरा लागि, मेरो आफ्नो व्यक्तिगत जीवनका लागि, म जुन क्षेत्रमा अहिले चाहिँ कार्यरत छु त्यो एउटा अध्ययन अध्यापन त आफ्नो ठाउँमा छ, त्यो अनुसन्धानको तह पनि भएको हुनाले यस अवधिमा करिब यो 8-9 महिनाको अवधिमा मैले 2वटा पुस्तक, अनुसन्धानमूलक पुस्तक तयार गरेँ। 15वटा पियर रिभ्युड रिसर्च आर्टिकल तयार गरेर 13वटा पब्लिस भइसकेको छ र एउटा कविता सङ्ग्रह लगभग मैले फाइनल गरेको छु। अब 1-2 महिनाभित्रमा त्यो 2-3 महिनाभित्रमा प्रकाशन उन्मुख छ त्यो। र एउटा उपन्यासको चाहिँ खाका, एउटा चाहिँ कस्तो खालको विषय शिल्प शैलीमा चाहिँ प्रस्तुत गर्ने त, त्यसलाई बनाउने त भनेर चाहिँ लेख्ने त भनेर त्यसको एउटा खाका चाहिँ तयार गरेको छु। यो सृजनशील काममा चाहिँ बढी उपलब्धि हासिल भयो मलाई यो कोभिडबाट। भनेपछि त धेरै कुराहरू सकारात्मक ढङ्गले बिताउनु भयो तपाईँले। हजुर, लेखनको दृष्टिकोणले, सृजनशीलताको दृष्टिकोणले मैले जुन मेरो पेसा छ त्यसलाई अझ के अरे वृद्धि गर्न, विकास गर्नको लागि चाहिँ एउटा चाहिँ आफ्नो व्यावसायिकतालाई निखार्नको एउटा अवसर, समय पाएँ मैले कोठाभित्र, घरभित्र बसेर। शिक्षाको उज्यालो ज्योति छर्ने एउटा शिक्षण पेसामा संलग्न हुनुहुन्छ, धेरैलाई बाटो देखाउनु भएको छ। हजुर। आफै पनि जस्तो अहिले तपाईँ भन्दै हुनुहुन्छ कि थुप्रै सृजनात्मक क्षेत्रमा पनि हात हाल्नु भएको छ र त्यसको तयारी पनि भएको छन्, कतिपय प्रकाशित पनि भइसकेका छन्। हजुर। सबै कुराहरू समग्रमा हेर्दाखेरि आफ्नो दिनचर्या, आफ्नो व्यक्तिगत जीवन त छँदै नै छ, समाजलाई पनि योगदान गर्नु नै छ, शिक्षा क्षेत्रलाई अगाडि बढाउनु छ। यो सबै कुराहरू हेर्दाखेरि व्यस्त हुनुहुन्छ जस्तो देखिन्छ। हजुर। तपाईँको दैनिकी क्रियाकलापहरू कसरी सुरु हुन्छन्? दिनचर्या चाहिँ कस्तो छ?
मेरो दिनचर्या भन्नुपर्दाखेरि बिहान 5 बजे म अनिवार्य नै बिउजन्छु। त्यो मेरो नियमित सेड्युल नै हो। 5 बजे बिउजिसकेपछि अब सामान्य फ्रेस हुने कुरा छँदैछ। त्यो समय जति लाग्यो त्योभन्दा करिब 1.5 घन्टा मैले चाहिँ हल्का अब शारीरिक तन्दुरुस्तीलाई अथवा स्वस्थतालाई मध्यनजर गरेर अलिकति थोरै फिजिकल एक्सर्साइज, अनुकूल भएको बेला मर्निङ वाक, त्यसपछि चाहिँ करिब 40 मिनट जति योग प्राणायामहरू गरेर मेरो चाहिँ दैनिकी आरम्भ हुन्छ। त्यसपछि चिया नास्ता खाइसकेपछि म कलेज जान्छु। कलेजमा मैले चाहिँ क्लास लिनुपर्छ। मैले कलेज गएर क्लास लिइसकेपछि खाना खाने, बिहानको खाना खाने समय हुन्छ। खाना खान चाहिँ घरमा आइन्छ। त्यसपछि दिनभरि आफूले अघि मैले भने नि लेखनका कामहरूमा बढी जोड दिन्छु मैले। त्यो लेखनका कार्यहरूमा चाहिँ अगाडि बढ्दाखेरि लाइब्रेरी कन्सल्टेसन अथवा पुस्तक पसलहरूको कन्सल्टेसन अथवा चाहिँ घरमै बसेर आफूसँग भएका विद्यमान पुस्तकहरूबाट चाहिँ ज्ञान आर्जन गर्ने कुराहरू, आफूलाई अझ शार्पन र तिखार्ने कुराहरू बनाउने कुराहरूमा बढी फोकस गर्छु। त्यस अलावा अब सामाजिक सङ्घ संस्थाहरू चाहिँ छन्। ती सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ आफूलाई चाहिँ कहीँ सल्लाहकार, कहीँ चाहिँ अब यसो चाहिँ सल्लाह सुझाव दिनको लागि भए पनि कहीँ चाहिँ प्रत्यक्ष भूमिकामै यसरी चाहिँ राखिएको हुँदाखेरि उहाँहरूले बोलाएको बेलामा ती कामहरूमा पनि संलग्न हुन्छु। तर कम, बेसी म चाहिँ आफ्नै अध्ययन अध्यापन अनुसन्धान र पढाइ लेखाइमा नै बढी आफूलाई फोकस गर्छु। र बेलुका अब भइसकेपछि त अब अलिकति साथीभाइहरूसँग कुराकानी गर्ने, छलफल गर्ने, समसामयिक विषयहरूमा बहस होइन, आफ्नो चाहिँ विचार सुझहरू सेयरिङ गर्ने, अलिअलि इन्जोय पनि गर्ने, त्यो त्यतापट्टि पनि अलिकति रुचि राख्ने भएको हुनाले, मेरो चासो भएको हुनाले म साथीभाइ अलिकति बनाएको छु मैले। उहाँ कुनै न कुनै साथीभाइसँग, कतै न कतैको कुनै न कुनै क्षेत्रको साथीभाइहरूसँग दिनमा एकपल्ट एउटा ग्रुपसँग, 2-4 जनाको ग्रुपसँग सल्लाह गरेर चिया खाएर हामी चिया गफ चाहिँ गर्ने गर्छौँ र समसामयिक परिस्थितिका बारेमा अथवा व्यक्तिगत जीवनका बारेमा, आगामी भविष्यका योजनाहरूका बारेमा हामीले छलफल गर्ने गर्छौँ। यसरी सामान्यतः दिनचर्या यसरी बित्छ। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि यो योग प्राणायाम गर्छु भनेर। बिहानको समयमा जुन धेरैजनाले अहिले पछिल्लो समय योगलाई अपनाउनु भएको छ, हजुर, आफ्नो व्यक्तिगत जीवनमा तपाईँले यो योग प्राणायाम गरिरहँदाखेरि यसले कस्तो प्रभाव पारेको महसुस चाहिँ गर्नुहुन्छ तपाईँ? मेरो आफ्नो व्यक्तिगत स्वास्थ्य जीवनमा यसले त ड्रास्टिक चेन्ज, एकदम सकारात्मक परिवर्तन दिएको छ। म चाहिँ यो एलर्जीको चाहिँ कोल्ड एलर्जीको चाहिँ बिरामी थिएँ। हामी गाउँघरमा त्यसलाई पिनास भन्छौँ। त्यसले मलाई लामो 10औं वर्षसम्म सतायो। क्लासमा चक लिएर ब्ल्याकबोर्डमा लेख्दाखेरि त्यो बेला अहिले त मार्कर प्रयोग हुन्छ, पहिला त्यो बेलाको हामी चकको धुलो कालो मोसो, त्यसमा चकबाट उडिसकेपछि त्यो चाहिँ हाच्छिउँ भएर कति क्लासहरू डिस्टर्ब हुने त्यो तहसम्म पुगिसकेका थिएँ। र मैले एलोपेथी, होमियोपेथी, आयुर्वेदिक सबै औषधि उपचारका माध्यमहरू अपनाएर चाहिँ सन्चो भएको थिएन। 10औं वर्ष त्यो मैले त्यो पीडा चाहिँ एक प्रकारको दुःख भोगेँ, त्यो पिनासको अथवा कोल्ड एलर्जीको। त्यसपछि के भयो भने रामदेव गुरु जुन हुनुहुन्छ इन्डियामा, उहाँ आउनुभयो यो योगलाई पुनर्जीवित गरेर चाहिँ पतञ्जली, अब संस्कृत अध्ययन परम्परामा, पौराणिक अध्ययन परम्परामा पतञ्जलीले स्थापित गरेका प्राणायामका चाहिँ के अरे विधिहरूलाई उहाँले अहिले एक प्रकारको पुनर्जागरण दिनुभयो उहाँले र आम समाजमा फैलाउनुभयो। त्यसलाई प्रयोग गरेर मैले पनि हेरेँ। त्यसबाट पछिल्लो समयमा अलिअलि चिसो भइसकेपछि त अब अलिअलि हुने नै भयो। तर मेरो 99% त्यो रोग चाहिँ त्यो प्राणायाम, योग प्राणायामले मलाई चाहिँ स्वस्थ बनायो। एउटा कुरा त्यो। र यदि मैले बिहान योग प्राणायाम गरिनँ, अलिकति हल्का एक्सर्साइज गरिनँ अथवा अलिकति मर्निङ वाक गरेर योग प्राणायाम गरिनँ भनेपछि दिनभरि बिरामी भए जस्तो, ह्याङ भए जस्तो, गरुङ भए जस्तो, म स्वस्थ छैन, स्फूर्त छैन, त्यस्तो अनुभूति भइरहन्छ। त्यसैले त्यति 1-1.5 घन्टाको टाइम त्यसमा दिइयो भनेपछि दिनभरि एकदम इनर्जाइज के आन्तरिक रूपमा यति शक्ति प्रदान गर्छ, त्यसले ऊर्जा प्रदान गर्छ कि दिनभरिको कार्यव्यस्ततालाई अथवा कामलाई त्यसले चाहिँ
एउटा शक्ति सामर्थ्य दिएर दिशा निर्दिष्ट गर्ने काम कहीँ अल्छी लाग्दैन, कहीँ यसो गर्न नपाएको जस्तो के अरे हुन्थ्यो, त्यो हुँदैन। दिनभरि गर्नको लागि प्रेरित गरिरहन्छ कि त्यो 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 चाहिँ अनुभूति प्रत्यक्ष मैले चाहिँ गरेको छु। यो तपाईँको व्यक्तिगतको स्वास्थ्यको कुरा भयो। हजुर। शिक्षाको स्वास्थ्यको कुरा गरौँ अब। हजुर। भनेको जस्तो अब अहिलेको नेपालको समग्र अवस्था शिक्षाको कस्तो पाउनुहुन्छ एउटा विद्वान व्यक्ति भएको हिसाबले पनि? हजुर, अब दुईवटा कुरा हुन्छ। शिक्षाको कुरा गर्दाखेरि हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दा त स्वाभाविक रूपमा विश्वका अन्य देशहरूको तुलनात्मक रूपमा कुरा आइहाल्छ। अब हिजो प्रजातन्त्रको पुनर्स्थापनाभन्दा अगाडिको समाज अनि त्यो समाजभन्दा अगाडिको पञ्चायती व्यवस्थाभन्दा अगाडिको चाहिँ राणाकाल, यसको तुलनामा हेर्ने हो भने यो विकासक्रम अहिले पछिल्लो 2 दशकमा सङ्ख्यात्मक दृष्टिकोणले शिक्षाको चाहिँ केही विकास भएको चाहिँ हामी देख्न सक्छौँ। मैले भने सङ्ख्यात्मक दृष्टिकोणले एउटा सङ्ख्यात्मक, अर्को महत्त्वपूर्ण पाटो भनेको त गुणात्मकता हो, त्यसको क्वालिटी इन्हान्सको कुरा हो एजुकेसनमा। त्यसमा हामीले उल्लेखनीय परिवर्तन हासिल गर्न सकेका छैनौँ। त्यो चाहिँ एचिभमेन्ट, त्यो प्राप्ति गर्न सकेका छैनौँ। सङ्ख्यात्मक रूपमा विद्यालयहरूको वृद्धि भएको छ। जिल्ला जिल्ला तहमा, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा, टोलहरूमा, गाउँहरूमा सङ्ख्यात्मक रूपमा विद्यालयको सङ्ख्याहरू वृद्धि हुने काम हामीले सानो हुँदा जसरी देखाएको थियौँ हाम्रो आँखाले, त्यसको तुलनामा अहिले एकदम हजारौँको मात्रामा, सयौँको होइन, हजारौँको मात्रामा विद्यालयहरूको सङ्ख्या वृद्धि भएको पाइन्छ। नम्बर 1, हामी पढ्दाखेरि लगभग हामी कलेज इन्टर पढ्दाखेरि चाहिँ हामी इन्टर पढ्दाखेरि नेपालमा 2टा विश्वविद्यालय मात्रै थिए। एउटा त्रिभुवन विश्वविद्यालय र अर्को चाहिँ नेपाल संस्कृत विश्वविद्यालय। त्यो बेला महेन्द्र संस्कृत विश्वविद्यालय नामकरण गरिएको थियो। पछि डेमोक्रेसी आइसकेपछि त्यसलाई के अरे नेपाल संस्कृत विश्वविद्यालय भनेर नामकरण परिवर्तन गरियो नाममा। त्यो 2टा विश्वविद्यालयका कार्यक्रमहरू, अझ संस्कृत विश्वविद्यालय भनेको त एउटा खास भाषा संस्कृतिको विशिष्टतालाई स्थापित गर्नको लागि त्यो एउटा एकोन्मुखता, एउटा खास उद्देश्यमा चाहिँ त्यो चाहिँ केन्द्रित थियो। त्रिभुवन विश्वविद्यालयका कार्यक्रमहरू मल्टिपल थिए, मल्टिडाइमेन्सनल थिए होइन। धेरै विषय क्षेत्रहरूमा उच्च तहको अध्ययन अध्यापन अनुसन्धान त्रिभुवन विश्वविद्यालयले सुरु गरे 16 सालदेखि। हामी पढ्दाखेरि चाहिँ 43-44 सालतिर, हामी 45 सालतिर इन्टर पढ्थ्यौँ। ती 2टा विश्वविद्यालय भर्खर 43 सालमा संस्कृत विश्वविद्यालय खुलेको थियो। त्रिभुवन विश्वविद्यालय मात्रै थियो भन्दा पनि हुन्छ। एउटा एकल विद्यालयले राष्ट्रको उच्च शिक्षाको जिम्मेदारीलाई चाहिँ पुरा गरिरहेको थियो। अब प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि अहिले हामीले हेऱ्यौँ भने हामीसँग 10-12वटा विश्वविद्यालयहरू भइसके होइन। पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, अब हाम्रै नेतृत्वमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय, सँगसँगै अरू विश्वविद्यालय, उच्च शिक्षालाई डेलिभर गर्ने उच्च तहका इन्स्टिट्युसनहरूको पनि सङ्ख्यात्मक दृष्टिकोणले अत्यधिक वृद्धि भयो भनौँ न। हामीलाई आवश्यकता जति थियो त्योभन्दा बढी भइसक्यो भन्छु म त सङ्ख्यात्मक दृष्टिकोणले। तर त्यो जुन तपाईँले भने जस्तै सङ्ख्यात्मक दृष्टिकोणले जुन सङ्ख्या बढेको छ, गुणस्तरका विषयमा हामी पछाडि पनि कुरा गर्ने गर्छौँ। म तपाईँलाई थोरै तपाईँको बाल्यकालतर्फ लैजान्छु। अब हजुर, सुर्खेतमा जन्मेर बाल्यकाल बिताइरहँदाखेरि तपाईँको दैलेखमा जन्मिनु। मेरो जन्म के अरे जिल्ला दैलेख हो। बसाइ बाल्यकाल बितेको सुर्खेत। त्यसपछि हजुर केही समय दैलेखमा बित्यो। त्यसपछि म चाहिँ सुर्खेतमा चाहिँ माइग्रेट भएर आएँ। सुर्खेतमा आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो? म सुर्खेत आउँदाखेरि 10 भनेपछि त 9-10 वर्षको उमेरमा म चाहिँ, हाम्रो पहिला पनि घर सुर्खेतमा, औल लागेर चाहिँ बुवाहरू चाहिँ फेरि माथि दैलेख पुरानो ठाउँमा चाहिँ जानुभयो। त्यसपछि फेरि तल सामान्यीकरण भइसकेपछि फेरि तल आउनुभयो। तर म जन्मिएँ दैलेखमै। जन्मस्थान चाहिँ दैलेख? जन्मस्थान दैलेखै हजुर। त्यो बाल्यकाल कस्तो थियो तपाईँको? बाल्यकाल त हरेक मान्छेको बाल्यकाल एउटा स्वप्निलता हो। त्यसलाई के भन्छ भने नोस्टाल्जिया भन्छ अङ्ग्रेजीमा होइन। एउटा बाल्यकालको अथवा अतीतको, विगतको एउटा जुन अनुभूति हुन्छ त्यो स्वर कल्पनात्मक हुन्छ होइन, फन्टासी टाइपको कि हरेक मानिसहरूको स्वाभाविक रूपमा पनि म पनि मान्छे भएको हुनाले अत्यन्त उल्लासपूर्ण थियो चाहिँ बाल्यकाल, अत्यन्त आनन्दमय थियो। मलाई अहिले पनि याद आउँछ त्यो
उकाली ओह्राली दैलेखमा गरेको चाहिँ स्कुल पढ्न गएको लामो दूरी, त्यो बेला त कति टाढा हुन्थ्यो स्कुल। मेरो गाउँबाट स्कुल पढ्न जाँदा शिशु क्लासदेखि 1 क्लाससम्मको विद्यालय मेरो गाउँमा 1 सम्म मात्रै। अनि त्यसपछि माथिल्लो पढ्न जाँदाखेरि 1 घन्टाको बाटो चाहिँ हिँडेर जानु पर्थ्यो। भनेपछि त्यो बेला 7-8 वर्षको उमेरमा चाहिँ 1 घन्टा जाने 1 घन्टा आउने पढ्न। अनि त्यो झोलामा चाहिँ त्यो बेलाको नास्ता अब अहिले यस्तो बिस्कुट सिस्कुट आदि इत्यादि घरमा बनाइदिने अनेकन यो फुड आइटमहरू त्यो कहाँ थियो त। रोटी अनि घिउमा चाहिँ बनाएको रोटी चाहिँ हाल्यो, अब घरमा चाहिँ अभिभावकहरूले हालिदिनुहुन्थ्यो, त्यही झोलाभित्र हाल्यो, गयो, दिउँसो खायो, अनि त्यसपछि बेलुका फर्क्यो, 1 घन्टा जाने 1 घन्टा आउने। यी लगायत अन्य अब बचपनमा भएका साथीभाइहरूसँग भएका चाहिँ अनेकन जुन रोमाञ्चक चाहिँ अनुभूतिहरू छन् ती गजबका छन्, उल्लासमय एकदम। कस्तो स्वभाव थियो तपाईँको? मेरो अलिकति आउट स्पोकन भन्छ नि, बहिर्मुखी प्रवृत्ति भन्छ नेपालमा। मान्छेका स्वभावहरू अन्तर्मुखी, कोही कम बोल्छन्, कोही अलिकति बढी चाहिँ बोल्छन्। मेरो स्वभाव कम बोल्नेलाई अन्तर्मुखी भनियो, बढी बोल्नेलाई बहिर्मुखी भनियो। म अलि बहिर्मुखी प्रकृतिको स्वभावको मान्छे थिएँ। सबैसँग मिल्नुपर्ने, सबैसँग बोल्नुपर्ने, साथीभाइ बढी बनाउनु पर्ने, गाउँ घर टोल छिमेका चाहिँ अभिभावकहरू कोही काका मामा त्यो त नाता सम्बन्ध हुन्छ नि गाउँघरमा, उनीहरूसँग चाहिँ गएर पनि चाहिँ बस्नुपर्ने होइन। अनेकन जिज्ञासाहरू क्युरियोसिटीहरू चाहिँ उहाँहरूसम्म चाहिँ के हो भनेर चाहिँ सोध्ने, जिज्ञासाहरू राख्ने, त्यो किसिमको अलिकति चञ्चल प्रकृतिको थिएँ म। बाल्यकालमा पढ्दै गर्दाखेरि भनौँ न अहिले त्यही क्षेत्रमा शिक्षा क्षेत्रमा यत्रो जीवन निर्वाह गरिरहँदाखेरि या जीवन चाहिँ उत्सर्ग गरिरहँदाखेरि तपाईँको बेलामा शिक्षाको गुणस्तर कस्तो थियो, या तपाईँ आफै कतिको आफूलाई क्षमतावान राख्नुहुन्थ्यो ठान्नुहुन्थ्यो, या त्यतिखेरको अवस्था के थियो? अवसरहरू थिएनन् त्यो बेला चाहिँ। जसरी सामाजिक जीवन व्यावहारिक जीवनमा भौतिक जगतमा जसरी चाहिँ अवसरहरू थिएनन् त्यो बेला, त्यसै गरी शिक्षाको क्षेत्रमा पनि त्यो बेला अवसरहरू थिएनन्। किनभने अब एउटा रमाइलो कुरा, म 1 क्लास पढ्दाखेरि मलाई अलि पनि सम्झना छ। गहुँ पाकेपछि हेड सरलाई गहुँको नुहागी दिनु पर्थ्यो, धान पाकेपछि धानको नुहागी दिनु पर्थ्यो, मकै पाकेपछि मकै कति हो त्यो मात्रा त्यो दिनु पर्थ्यो। त्यो चाहिँ प्रकारले हामी पढेर आएको। त्यो बेलाको पाठ्य पुस्तकहरूकै अभाव हुने, उपलब्धता नहुने, अब टिचिङ लर्निङ मटेरियल्सहरू शैक्षणिक क्रियाकलापका सामग्रीहरूको अभाव हुने, एउटा चाहिँ सरहरूले चाहिँ जे आफ्नो सुझ छ त्यो सुझ र भएका विद्यमान एकदम अपर्याप्त शैक्षणिक सामग्रीहरूका माध्यमबाट हामीलाई चाहिँ शिक्षा भनौँ दोहोरो कम्युनिकेट गर्नुपर्ने अवस्था थियो। त्यही भएर अवसरहरू कम थियो र त्यो बेला चाहिँ शैक्षणिक क्रियाकलापहरूको पनि कमी थियो, शैक्षणिक सामग्रीहरूमा पनि कमी थियो, पढाउने दक्ष जनशक्तिको पनि अभाव थियो र त्यो अवसरहरू अन्य अहिलेका जस्ता प्रविधिको विकास भइसकेका थिएन, एकदम शून्य अवस्थामा थियो। त्यस्तो अवस्थाको हामी विद्यार्थी भनेपछि स्वाभाविक रूपमा चाहिँ अहिलेको जतिको चाहिँ गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गर्न सकिन्थेन त्यो बेला। तपाईँले किशोर अवस्थामा देखेको सपना के थियो? अब एउटा सुदूर बस्तीको गाउँको एउटा चाहिँ मान्छेले अहिलेको जस्तो सामाजिक सञ्जाल प्रविधिको जमानामा जुन जोडिन्छ नि, अहिले त गाउँ पनि जोडिया छ नि त। युरोप अमेरिकासँग साउथ एसियन कन्ट्रीहरूसँग डाइरेक्ट गाउँ जोडिया छ अहिले होइन। कस्तो अवसर! त्यो बेला कहीँ जोडिन्थेन। ओल्लो घर पल्लो घर, ओल्लो गाउँ पल्लो गाउँ, विद्यालय बजार टोल छिमेक यति त हो। त्यसले त्यस्तो बेलाको सपना त के हुन्थ्यो होला? तर एउटा मात्रै सपना, किनभने केही सिनियरहरूले नेपाल सरकारको जागिर खानुहुन्थ्यो र सोचाइ के थियो भने पढ्नुपर्छ, पढेर के गर्ने भनेपछि जागिर खाने हो है, जागिर गर्ने, खड्दार हुने, सुब्बा हुने, अधिकृत हुने, निजामती अब अर्कोमा भन्दा शिक्षक हुने अथवा जागिर खाने। हाम्रो मूल चाहिँ पेसा भोलि रोजगारीको पेसा र जीविकोपार्जनको पेसा हामीले जागिरलाई बनाउनुपर्छ भन्ने लक्ष्य थियो। त्योभन्दा ठुलो सपना चाहिँ त्यो बेला थिएन है, किनभने ढाँट्नु त भएन नि त। त्यही हो, त्यति फोकस थियो। र अहिले त्यो लक्ष्य या भनौँ त्यो चाहना पुरा भयो? पुरा भयो, यति राम्रोसँग पुरा भयो। जुन किशोर अवस्थाको जुन एउटा चाहिँ उद्देश्य थियो, जागिर खाइयो नि त, पहिलो कुरा त चाहिँ जागिर खाइयो, त्यसमा चाहिँ एउटा सन्तोष प्राप्त भयो, लक्ष्य पुरा भयो। र जागिर मात्रै खाइएन, त्यही पेसासँग सम्बन्धित भएर समाज र राष्ट्रलाई पनि उच्च शिक्षाको विकासमा जुन एउटा कन्ट्रिब्युसन योगदान आफ्नो तर्फबाट गरियो भन्ने लाग्छ। त्यसले सबभन्दा बढी आत्मसन्तुष्टि हुँदो रहेछ। त्यसैले म सन्तुष्ट छु चाहिँ आफ्नो चाहिँ लक्ष्य र उद्देश्य प्राप्ति भएकोमा। अब विवाह प्रसङ्ग जोडौँ। हजुर, कसरी सम्पन्न भयो विवाह? मेरो विवाह पहिला प्रेम, त्यसपछि मागी।
भनेपछि पहिला प्रेम सम्बन्ध स्थापित भयो। हाम्रो नजिकै ओल्लो टोल पल्लो टोल, ओल्लो गाउँ भने जस्तै। र मेरो म्याडम पनि मेरो नाता पर्ने, दाईको साली भनेपछि त अब साली सोल्टी के भन्नुपर्ने होइन। स्वाभाविक रूपमा त्यो एउटा निकटताको अवसर चाहिँ प्राप्त हुँदो रहेछ। एक प्रकारको चाहिँ दुवैजनाले एकले अर्कालाई चाहने एउटा चाहिँ स्वभाव, एउटा चाहिँ मनभित्रको एउटा चाहिँ प्रेम भावनाको चाहिँ विकास भयो। त्यसपछि चाहिँ प्रस्ताव राखियो। प्रस्ताव राखिसकेपछि अब केही समयसम्म मैले राखेको प्रस्ताव त यो बेलामा त केटा पक्षबाटै प्रस्ताव राख्नु पर्छ भने अलिकति त्यो चेन्ज त आइरहेछ अहिले। त्यो बेला हाम्रो बेलाको चाहिँ हामी युवा अवस्था हुँदाखेरिको समाज त बन्द समाज नै हो नि, खुल्ला समाज होइन। धेरै लामो समयसम्म उनले चाहिँ जवाफ दिएनन् मलाई, प्रस्ताव स्वीकार गरिनन् भनौँ न। धेरै उतार चढावहरू आए, तर पछि चाहिँ त्यो एक्सेप्टेड भयो। भइसकेपछि हाम्रो अफेयर्स चल्यो। मलाई लाग्छ म ब्याचलर पढ्ने बेला नै त्यो किसिमको भावनाको विकास भइसकेको थियो, त्यो सेयरिङ भइसकेको थियो, एक्सेप्टेन्स भइसकेको पनि थियो। अनि म मास्टर्स पढ्न फेरि काठमाडौँ किर्तिपुर गएँ। मास्टर्स भएर आइसकेपछि अब पहिले पनि नातेदार इष्टमित्र रिलेसन भएको हुनाले अब माग्नुपर्छ भनेर माग्न गइयो। त्यसपछि माघी विवाह, प्रेम विवाह माघी विवाहमा परिवर्तन रूपान्तरण भयो। त्यो बेलाको समय, आजको परिस्थिति, म्याडमलाई यहाँबाट भन्नुपर्ने शब्द या मनमा लागेको यो कुराकानी हुँदै गर्दाखेरि, या जुन तपाईँले भन्नु प्रेम प्रस्ताव लामो समय अस्वीकार हुँदाखेरि त्यसपछि विवाहमा परिणत हुँदाखेरि अहिले म्याडमलाई भन्नुपर्ने केही छन् मनमा? एउटा शब्द केही जाओस् न म्याडमको लागि। म्याडमलाई त्यो बेला छिट्टै स्वीकार गरिदिए भए हुन्थ्यो भन्ने लागेको थियो होइन। उनले त्यसलाई प्रस्तावलाई स्वीकार गर्न अलिक ढिलो गरिदिन्, तर ढिलो गरेको नै राम्रो हुँदो रहेछ। छिट्टै स्वीकार गरिदिए भए अनेकन दुर्घटना पनि हुनसक्थ्यो नि त मान्छेको जीवनमा। अफेयर्स टुट्न पनि सक्थ्यो कि विभिन्न घटनाक्रमहरूले होइन। त्यस कारण त्यो अलिक लामो समय राखेर नै ग्याप गरेर म्याडमको तर्फबाट भन्ने हो भने त्यो एकदम सोचेर निर्णय लिएको अवस्था भनौँ न, निर्णय लिएको अवस्था। र म्याडमलाई भन्नुपर्ने शब्द के हो भने मेरो जीवनमा उनको प्रवेश मेरो प्रगति र उन्नतिको लागि महत्त्वपूर्ण बनेको छ। त्यसैले उनलाई मैले जीवनभरि जति नै धन्यवाद दिए पनि पुग्दैन। त्यस कारण म त्यो बेला त खुसीको कल्पना गरेर नै विवाह गरियो होइन, अथवा प्रेम प्रस्ताव एउटा चाहिँ अफेयर्स अगाडि बढाइयो। र अहिले यो जुन व्यावहारिक जीवनमा पनि पारिवारिक जीवनमा पनि उनका कारणले गर्दा मेरो जीवनमा धेरै परिवर्तनहरू भएका हुनाले म असाध्यै सन्तुष्ट छु भनेर भन्न चाहन्छु। अनि केटाकेटी कति छन् अहिले? मेरो एउटा छोरी एउटा छोरा। ठुलो चाहिँ छोरी अनि सानो चाहिँ छोरा, दुईवटा। कहाँ कति लेभलमा पढ्दै हुनुहुन्छ? अब छोरीको चाहिँ इन्जिनियरिङ पढ्दै छोरीले चाहिँ प्रेम विवाह गरेर चाहिँ उनी विवाहित भइसकिन् होइन। र अहिले उनी अस्ट्रेलिया छिन्, सिभिलमा चाहिँ ब्याचलर इन्जिनियर पढ्दै थिइन् यहाँ नेपालमा। अहिले उता उनीहरूको ट्रान्सफर भएको छ, उतै कामसाम गर्ने, उतै रोजगारी गर्ने, उतै पढ्ने उनीहरूको अगाडि बढिया छ। छोरो चाहिँ अहिले MBBS तेस्रो वर्षको रनिङ स्टुडेन्ट अहिले चाहिँ। भनेपछि त छोराछोरीहरू लगभग सेटलमेन्ट हुने अवस्थामा पुगिसकेका छन्। हजुर, अब छोरीको बिहा भइसक्यो भनौँ होइन। अब बाबु छोराको चाहिँ अब यो पढाइ सकिएपछि अबको चाहिँ 2-4 वर्षमा 4-5 वर्षमा उसको पढाइको सकियो भने उसलाई जिम्मेदारी हस्तान्तरण गरिदिने चाहिँ स्थितिमा चाहिँ पुगेको छु म। त्यसपछि आफू चाहिँ फ्री हुने। यो चाहिँ अब तपाईँको व्यक्तिगत जीवन लगभग मैले सकाएँ। तपाईँको अब व्यावसायिक जीवनतर्फ शिक्षा क्षेत्रको कुराकानी गरौँ। तपाईँको शिक्षा क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो? पेशागत जीवन मैले मास्टर्स डिग्री नेपाली विषयमा स्नातकोत्तर मैले चाहिँ सिद्ध्याएपछि मैले सुर्खेत क्याम्पस शिक्षामा 2053 साल असोज 2 गतेदेखि, मिति पनि याद छ मलाई, आंशिक शिक्षकको रूपमा पार्ट टाइम टिचरको रूपमा मैले चाहिँ प्राध्यापन सुरु गरेँ। त्यसपछि वीरेन्द्रनगर बहुमुखी क्याम्पसमा दरबन्दीमा मैले त्यताको दरबन्दीमा चाहिँ सहायक प्राध्यापकको दरबन्दीमा त्यता रहेर म त्यहाँ अर्को क्याम्पसमा चाहिँ प्राध्यापन सुरु गरेँ। 2058 सालमा त्रिभुवन विश्वविद्यालयको खुल्ला सेवा आयोगको खुल्ला प्रतिस्पर्धामा लेक्चरर उत्तीर्ण गरेर पास गरेर म स्थायी लेक्चररको रूपमा चाहिँ त्रिभुवन विश्वविद्यालयमा आफ्नो चाहिँ पेसा जागिरी सुरु गरे हो। अघि हामी सुरुवातमा शिक्षाको कुरा गर्दै थियौँ, पछि मैले गुणस्तरको कुरा पनि पछाडि जोड्छु पनि भनेको थिएँ। नेपालमा शैक्षिक गुणस्तरको कुरा गुणस्तरलाई मात्रै टेकेर हेर्ने हो भने तपाईँले देखेको अवस्था के हो?
गुणस्तर निर्वाह गर्ने दृष्टिकोणले अथवा क्वालिटी इन्हान्सको दृष्टिकोणले मुलुकको विद्यालयीय शिक्षा पनि कमजोर अवस्थामा रहेको छ र मुलुकको उच्च शिक्षा पनि कमजोर अवस्थामा रहेको छ। हामीले पठन पाठनलाई एकाध कार्यक्रम, एकाध प्रोग्राम, एकाध विषय, एकाध फ्याकल्टी, एकाध विद्यालयहरूलाई छाडेर हामीले पठन पाठनलाई विद्यार्थीको तहबाट पनि जिज्ञासु हुन नसकेको, बनाउन नसकिएको र संस्थापनको तर्फबाट चाहे विद्यालय होस्, चाहे शिक्षक होस्, चाहे विश्वविद्यालय होस्, चाहे त्यसका पदाधिकारीहरू हुन्, त्यसका अथवा प्राध्यापक शिक्षकहरू हुन्, उनीहरूले पनि शिक्षण पेसालाई एउटा जागिरे दृष्टिकोणले हेरिरहेको र कसरी हुन्छ दिन कटाउने त्यो ढङ्गको चाहिँ प्रवृत्ति हाबी भएको र त्यसलाई चाहिँ त्यो टिचिङ लर्निङ एक्टिभिटिजलाई जसरी शिक्षक विद्यार्थी तहसम्म जुन ज्ञानको हस्तान्तरणको प्रक्रिया छ यसमा जोडिएर आउने थुप्रै के अरे उपागमहरू छन्, उपायहरू छन्, त्यसलाई टेकेर साँच्चीकै एउटा चाहिँ क्वालिटी डेलिभर गरौँ भन्ने किसिमको चाहिँ त्यो तदारुकता न त राज्य पक्षसँग त्यो किसिमको चाहिँ एउटा डेलिभरी दिउँ भन्ने एउटा तदारुकता छ, योजना छ, न चाहिँ संस्थासँग त्यो योजना छ, न संस्थाको नेतृत्व गरेकाहरूसँग त्यो छ, न अध्ययन अध्यापनमा संलग्न रहेका शिक्षकहरूसँग, प्राध्यापकहरूसँग छ, न त विद्यार्थी नै जिज्ञासु बन्न सकेको स्थिति छ। अधिकांश है, मैले फेरि सबै भने होइन, अधिकांश सबैलाई भन्नु हुँदैन, केही गुणस्तर निर्वाह गर्ने संस्थाहरू पनि छन्, केही विद्यालयहरू छन्, केही विश्वविद्यालयहरू छन्, केही फ्याकल्टीहरू छन् होइन, केही विषयहरू छन्, त्यो छ। तर अधिकांश त्यस्तो भएको हुनाले हाम्रो मुलुकले शिक्षामा जति लगानी गरेको छ तदनुरूपको रिजल्ट, परिणाम त प्राप्त गर्न सकेको छैन। हामी अहिले पनि युरोप अमेरिकाको कुरै छोडिदिउँ, दक्षिण एसियाकै देशहरूमा पनि तुलनात्मक रूपमा हामी अत्यन्त कमजोर अवस्थामा छौँ। सबभन्दा कम छौँ भन्दा नि हुन्छ त्यो रेटिङ हेर्दाखेरि, तथ्याङ्क हेर्दाखेरि नेपालको शिक्षाको गुणस्तर चाहिँ साउथ एसियन कन्ट्रीहरूमा सबभन्दा कमजोर रहेको छ। यो तपाईँले भनेको जस्तै गरेर जागृति मानसिकता भनौँ, अघि तपाईँले कुरा गर्नु भएको छ, समग्र शिक्षाको गुणस्तर बढाउनका लागि स्वयं विद्यार्थीको पछिल्लो समयको केही व्यवहारहरू परिवर्तन भएको पाउनुहुन्छ या विद्यार्थी त्यसमा अलिकता जुन किसिमले पहिलाको विद्यार्थीहरूमा जुन किसिमले शिक्षालाई बुझ्ने या गुरुलाई प्रति गर्ने आधारहरूको कुराहरूमा पछिल्लो समय केही प्याटर्न चेन्ज भएको छैन? त्यस्तो छैन। म त अलिकति विकास नै भएको भन्छु त्यसमा होइन, राम्रो भएको भनौँ न, छैन। पहिला सुरुमा अब राणाकालभन्दा अगाडि विद्यालय थिएनन्, चौतारामा पढाइन्थ्यो होइन। अब पञ्चायतकालमा केही विद्यालयहरू खोले, त्यसले परम्परागत शिक्षा प्रणाली र परम्परागत एउटा चाहिँ शैक्षणिक उद्देश्य हासिल गर्ने र त्यसका चाहिँ संस्कार र मूल्यहरूलाई स्थापित गर्ने भएको हुनाले र कम विद्यार्थी, कम शिक्षक भएको हुनाले बढी आदरभाव भएको हो कि भन्ने चाहिँ विद्यार्थी बढी चाहिँ आदर गर्ने, शिक्षकले माया गर्ने, त्यो एउटा परिवेश थियो। तर अहिलेको विद्यार्थीले पनि शिक्षकलाई माया गर्छ होइन, शिक्षकलाई आदर गर्छ। कुन विद्यालय, कुन विश्वविद्यालय छ जहाँ विद्यार्थीले शिक्षकलाई आदरै गर्छ? त्यो एक प्रकारको चाहिँ अझ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि त सबभन्दा एक नम्बरमा चाहिँ चोखो रहेको पेसा पनि शिक्षक पेसा नै हो। जिम्मेवार हुन सकेन, अघि मैले प्रश्न उठाएँ, तर चोखो रहेको पेसा चाहिँ यो शिक्षण प्राध्यापन पेसा नै हो। त्यो भएको हुनाले विद्यार्थीहरूको तुलनात्मक रूपमा पहिलाको भन्दा गुणस्तर पनि चाहिँ वृद्धि भएको छ, सङ्ख्या पनि मैले भनिहालेँ वृद्धि भएको छ र शिक्षकप्रतिको आदरभाव जुन ट्रेडिसनल टाइपको त्यो त छैन अहिले। तर हुनुपर्ने जुन एउटा चाहिँ यो समयको गतिसँगै, यो भौतिक जगतमा देखिएका परिवर्तनहरूसँगै, प्रविधिमा देखिएका परिवर्तनहरूसँगै एक किसिमको हिजो एकदम सर भन्ने बित्तिकै, गुरु भन्ने बित्तिकै, शिक्षक भन्ने बित्तिकै शिरै झुकाउनु पर्ने स्थिति थियो, त्यो पनि राम्रो होइन। तर अहिले ढक्क कुरा गर्छ, तर आदर चाहिँ विद्यार्थीले शिक्षकलाई गरेकै हुन्छ, त्यसमा विकास भएको छ। शिक्षा क्याम्पस विशेष गरेर कर्णाली क्षेत्रका पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरूबाट पनि विद्यार्थीहरू आउने थलो हजुर, र तपाईँले त्यहाँ चाहिँ प्राध्यापक सँगसँगै अहिले चाहिँ अध्यापन पनि गरिराख्नु भएको छ र पूर्व क्याम्पस प्रमुख भएर पनि आफैले पनि क्याम्पसलाई ह्यान्डल पनि गर्नुभयो। समग्र शिक्षा क्याम्पसले कर्णालीको अवस्थालाई केही प्रतिनिधित्व गर्छ नै गर्छ। कर्णालीको अवस्था शिक्षामा कस्तो छ? कर्णालीको अवस्था त तुलनात्मक रूपमा देशका अन्य क्षेत्रहरूको तुलनामा कर्णाली कमजोर छ, पछाडि छ। अब त्यो एउटा परम्परागत अब भनाइ छ, उखान थेगो जस्तै भइसक्यो, कर्णालीलाई राज्यको आँखा परेको छैन भनेर चाहिँ एउटा हामी भन्ने गर्छौँ। मेरो एउटा कविता नै छ त्यसमा होइन, त्यो स्वभाव हो पनि। फेरि कर्णाली उपेक्षित नै हो विकासका दृष्टिकोणले,
भौतिक विकासका दृष्टिकोणले शैक्षिक विकासका दृष्टिकोणले हो। शिक्षा क्याम्पस सुर्खेत क्याम्पस शिक्षा यो कर्णाली अहिलेको कर्णालीको मात्रै पनि होइन, साबिक मध्यपश्चिमाञ्चल विकास क्षेत्रको र त्यो मात्रै होइन, केही सुदूरपश्चिमका चाहिँ केही होइन सुदूरपश्चिमका धेरै यसो जिल्लाहरूको र यतातिर चाहिँ यो लुम्बिनी अञ्चलका चाहिँ यतातिरका जिल्लाहरूको चाहिँ एउटा एजुकेसनको हब क्याम्पसको रूपमा चाहिँ स्थापित भएको र त्यसले त्यो योगदान दिएको पनि हो। त्यो शिक्षा क्याम्पस सुर्खेत क्याम्पस शिक्षामा पढेका जति पनि के अरे स्टुडेन्टहरू छन् अहिले नेपाल सरकारका विभिन्न शैक्षणिक इन्स्टिट्युसनहरूमा चाहिँ संस्थाहरूमा नेतृत्व गरिरहेका छन्। कतिपय प्रशासनिक शैक्षणिक प्रशासनको नेतृत्व गरिरहेका छन् होइन, कतिपय विश्वविद्यालयतिर गइरहेका छन्। त्यसैले विद्यालय शिक्षाको त लगभग 2 दशक 3 दशकको चाहिँ एउटा चाहिँ जनशक्तिको विकास त सुर्खेत क्याम्पस शिक्षाले गरेको छ। अहिले जिल्लामा क्याम्पसहरू खुले, एउटा मात्रै होइन 5औं 6औं 10औं क्याम्पस पनि खुले जिल्लामा। यो एक प्रकारको विकृति सिर्जना भएको छ। अहिले चाहिँ मैले भने नि अघि सङ्ख्यात्मक दृष्टिकोणले चाहिँ विकास भयो तर गुणस्तरको दृष्टिकोणले कमजोर भयो। किनभने चाहिँ कति आवश्यकता हो त, एउटा जिल्लामा 10वटा शिक्षा क्याम्पस खोलिदिए त्यो आवश्यकता होइन नि त। त्यसैले कर्णालीको तपाईँले भने जस्तै शिक्षा चाहिँ कमजोर अवस्थामा पछाडि परेको अवस्थामा छ र अब बिस्तारै कर्णालीवासीहरूमा कर्णालीका अभिभावकहरूमा विद्यार्थीहरूमा चाहिँ होइन एजुकेसन व्यक्तित्व विकास र समाज बदल्ने एउटा महत्त्वपूर्ण मिन्स हो, औजार हो। यसै कारणले गर्दा हामी पछि परेका रहेछौँ। अब यसलाई चाहिँ गर्नुपर्छ, हामीले यसको प्राप्तिमा हामी चाहिँ अग्रसर हुनुपर्छ भन्ने चेतनाको विकास भएको छ। त्यसै कारणले हामीले विद्यालयहरू त प्रशस्त खोले, मध्यपश्चिमाञ्चल विश्वविद्यालय खोल्नुको एउटा चाहिँ मूलभूत उद्देश्य नै के थियो भने कर्णालीको उच्च शिक्षामा फड्को मारोस् कर्णालीले भन्ने उद्देश्य नै थियो। त्यो माग राज्यले हाम्रो पुरा गरिदियो। त्यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विषयमा थोरै पछाडि पनि कुरा गर्छु। शिक्षा जुन तपाईँले भने जस्तै गरेर राज्यले कर्णालीलाई हेर्ने नजर उपेक्षित रह्यो विगतमा। अहिले अब प्रदेश सरकार आफ्नै छ, त्यो हिसाबले उनले काम पनि गरिरहेको अवस्था छ। शिक्षाको गुणस्तर या शिक्षाको अवस्था र कर्णालीको विकटता भन्दा पनि अझ कर्णालीको त्यहाँको आर्थिक अवस्था या समृद्धि, मानिसहरूको सामाजिक परिस्थिति, जीवनयापन र शिक्षासँगको सम्बन्ध कस्तो मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? अत्यन्तै घनिष्ठ सम्बन्ध हो। त्यो क्षेत्र पछाडि पर्नुको कारणै त्यस क्षेत्रका मानिसहरूमा चेतना अथवा शिक्षाको विकास नभएर नै हो। किनभने शिक्षाले मान्छेलाई सृजनशील बनाउँछ। शिक्षा प्राप्ति गरिसकेपछि जागिरै खानुपर्छ भन्ने होइन। शिक्षा प्राप्त गरिसकेपछि एउटा मान्छेको व्यक्तित्वको चाहिँ डाइमेन्सनल के अरे बहुआयामिक विकास हुन्छ। त्यसले मान्छेलाई सृजनशील बनाउँछ, चेतनशील बनाउँछ, सृजनशील बनाउँछ र उसले आफू र आफ्नो समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने कुराको सुझको विकास चाहिँ शिक्षाबाट प्राप्त हुन्छ। त्यो नभएको कारणले गर्दा अविश्वास, अन्धकार, रूढीमा चाहिँ जेलिएर बसिरह्यो, चेतनाको विकास भएन, शिक्षाको विकास भएन। त्यस कारण नै कर्णाली पछाडि परेको र तथ्याङ्क हेर्ने भने 0.00034 कति मात्रै थियो चाहिँ राज्यको शिक्षामा कर्णालीको लगानी। अहिले हामीले पनि आवाज उठायौँ, अब जनप्रतिनिधिहरूले पनि आवाज उठाए, अब बिस्तारै चाहिँ त्यसले एउटा फड्को मार्ने अवस्थामा पुगेको छ अहिले। र तपाईँ चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थापनाका कालदेखि नै भनौँ न एउटा अभियन्ताको रूपमा पनि लाग्नुभयो। अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापित भइसकेपछि यसले समाजमा थुप्रै सकारात्मक प्रभाव पनि पारेको छ। तर धेरैको गुनासो जुन रूपले हामीले मध्यपश्चिमाञ्चल विश्वविद्यालय अपेक्षा गरेका थियौँ त्यो हुन सकेन, या यसको गुणस्तरको कुराहरू हुन सक्छन्, यसको भौतिक पूर्वाधार हुन सक्छन्, यसको शैक्षिक गुणस्तरका कुरा हुन सक्छन्, शिक्षकको व्यवस्थापनको कुराहरू हुन सक्छन्। धेरै कुराले चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालय जुन रूपमा सोचिएको थियो, जुन रूपमा स्थापित हुन खोजेको थियो त्यो हुन सकेन भनेर चाहिँ गुनासो छ। हो, यसो रहेछ। अब जनअपेक्षा र एउटा संस्थाले आफूलाई मुभ गर्ने कुरामा अपेक्षा अनुसार मुभ गर्न चाहिँ कहिलेकाहीँ सकिँदो पनि रहन्छ अथवा सक्दो रहेनछ। त्यसमा अलिकति नेतृत्वको पनि एउटा चाहिँ भूमिका हुँदो रहेछ। कसले विश्वविद्यालयको नेतृत्व गर्यो त? उसले समाजको अपेक्षा बुझ्यो कि बुझेन? उच्च शिक्षामा त्यो विश्वविद्यालय खोल्नुको राष्ट्रिय जिम्मेवारी के हो भन्ने कुरा उसले बोध गरेको गरेन? त्यो त्यो आधारबाट पनि हेर्नु पर्दो रहेछ। हो, जनअपेक्षा अनुसार तुरुन्तै धेरै विश्वविद्यालयका धेरै कार्यक्रमहरू सुरुवात भइहाल्ने, अझ प्राविधिक उच्च शिक्षामा बढी फोकस गर्नुपर्ने यी यावत पक्षहरू थिए। त्यो अपेक्षा अनुसार पुरा नभएको होला, नभएको छ, के अरे भएको छैन, त्यो स्वाभाविक पनि हो। तर
मध्यपश्चिमाञ्चल विश्वविद्यालय स्थापनाको भएको समयावधि के हो त 2068 सालमा यो के भयो 67 सालमा ऐन आयो 68 सालमा चाहिँ पदाधिकारी नियुक्ति भयो 69 सालबाट यो चाहिँ सुरु भयो 8 वर्ष एउटा उच्च शिक्षण संस्थाले 8 वर्षमा अपेक्षित उपलब्धि हासिल गर्न सक्दैन शिक्षाबाट प्राप्त हुने प्रतिफल भनेको लङ टर्म दीर्घकालीन प्रतिफल हो हामी अब 10 वर्ष 15 वर्ष 20 वर्षमा यसले के दियो भन्ने कुराको खोजी गर्नुपर्छ यसको प्रोडक्सन के भयो भन्ने खोजी गर्नुपर्छ तर दैनन्दिन सामान्य जुन चल्नुपर्ने र चलाउनु पर्ने कुराहरूमा व्यापक कमजोरीहरू छन् तर यति हुँदाहुँदै पनि मै रजिस्ट्रार हुँदाखेरि चाहिँ मैले लगभग विश्वविद्यालयको सबै संरचनाहरू 12वटा बिल्डिङ चाहिँ मेरै कालमा प्रोग्रामहरू विस्तार पनि मेरै कार्यकालमा भएको छ र यो बागेश्वरी बुलेरियादेखि लिएर चाहिँ रोल्पा रुकुम मुगु कालीकोट सल्यान के अरे यो जाजरकोट यिनीका दुर्गम जिल्लाका चाहिँ क्याम्पसहरूलाई राज्यको दायित्वभित्र पार्ने नीतिगत निर्णय पनि मैले नै गरेँ मेरै कार्यकालमा भएको हो त्यसकारण चाहिँ यी 10वटा क्याम्पस छन् अहिले विभिन्न जिल्लाका एउटा जिल्लाबाट एउटा भनेपछि बिस्तारै यसले चाहिँ एउटा स्वरूप प्राप्त गर्दैछ अब इन्जिनियरिङ भनेपछि यसलाई यसरी जोडौँ जस्तो तपाईँ रजिस्ट्रार हुँदै गर्दाखेरि र त्यसको कार्यकाल सकाइसकेपछि अहिले चाहिँ पूर्व रजिस्ट्रार हुँदै गर्दाखेरि भन्नुपर्ने कुराहरूमा भनौँ न के कुराहरू चाहिँ अझ भयो भने मध्यपश्चिम विश्वविद्यालय अझ अगाडि बढ्छ जस्तो लाग्छ अब एकदमै महत्त्वपूर्ण प्रश्न हो यहाँले गरेको वास्तवमा जिज्ञासा हो अब गर्नुपर्ने मध्यपश्चिमाञ्चल विश्वविद्यालयले गर्नुपर्ने यो पहिलो कुरा चाहिँ टिचिङ लर्निङ एक्टिभिटिजलाई चाहिँ गुणस्तरीय बनाउनुपर्छ एजुकेसन मिन्स के हो भनेपछि इन्फर्मेसनको ट्रान्सफर्मेसन हो मात्रै इन्फर्मेसनको ट्रान्सफर्मेसन एउटा प्राध्यापकबाट शिक्षकबाट विद्यार्थीसम्म त्यसको मस्तिष्कमा बस्ने गरी कसरी राख्ने भन्ने कुरामा चाहिँ बढी फोकस त्यसले नै क्वालिटी इन्हान्समा चाहिँ के गर्ने हो योगदान पुर्याउने हो एकातिर यो जोड दिनुपर्छ अर्कोतिर मध्यपश्चिमाञ्चल विश्वविद्यालयको अबका कार्यक्रमहरू जनरल हायर एजुकेसन त छन् नि ह्युम्यानिटिज छ के अरे एजुकेसन छ अब अलिकति सेमी टेक्निकल रूपमा चाहिँ म्यानेजमेन्ट कोर्सहरू छन् साइन्सको कोर्सहरू छन् होइन इन्जिनियरिङ छ टेक्निकल अब जाने भनेको चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयले सामाजिक आवश्यकताअनुसार राष्ट्रिय आवश्यकताअनुसार प्रविधिसँग जोडिएर चाहिँ उच्च शिक्षाका करिकुलमहरू डेभलप गरेर ती कार्यक्रमहरू लन्च गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ अब थोरै साहित्यतिर प्रवेश गरौँ यहाँको साहित्य लेखनी पनि छँदै नै छ अघि पनि भन्दै हुनुहुन्थ्यो हामी एउटा कविता पनि सुन्छौँ बिचमा र साहित्यले समाजका दर्शनहरू या समाजको अवस्थालाई चाहिँ व्यक्त गर्दछ भन्छौँ हामी साहित्य सिर्जनामा कतिपय कुराहरू सामाजिक कुराहरू बढी जोड्छौँ यहाँको सिर्जनाले कस्ता कुरा समेट्छन् बढी साहित्य कला भनेको चेतनाको सर्वोत्तम अभिव्यक्ति हो यदि यो संसारमा विश्वमा सबैभन्दा बढी उच्चतम तहमा पुगेर मानव सभ्यतालाई चाहिँ हेर्ने पर्गेल्ने कुनै विधाले गर्छ भने कुनै विषयले गर्छ भने त्यो साहित्य नै हो त्यसैले म समाजसँग आबद्ध छु त्यो समाजसँग आबद्ध भएको हुनाले त्यो समाजभन्दा मेरा अनुभूतिहरू भिन्न त हुँदैनन् किनभने तिनै अनुभूतिहरू नै साहित्यले अभिव्यक्त गर्ने हो त्यसैले समाजका विविध धार्मिक पौराणिक सांस्कृतिक राजनीतिक जति पनि आर्थिक पक्षहरू छन् प्रविधि युद्ध सन्तास होइन यी जब कोलाहल सुख आनन्द यी भोगाइलाई नै यी अनुभूतिलाई नै साहित्यले व्यक्त गर्ने भएको हुनाले यिनै यावत विषयहरू मेरा साहित्यले पनि चाहिँ आत्मसात गरेका छन् भनेर एउटा कविता सुनौ न कार्यक्रममा सुनौ कविता कविता सुनौ र कविताले धेरै कुराहरू बोल्दछन् मैले अघि पनि भने समाजका धेरै कुराहरू लाई चाहिँ कविताले समेट्छन् धेरै कुराहरूमा आइरहँदाखेरि कविता मार्फतबाट पनि धेरै परिवर्तनहरू हुन सक्छन् या समाजका त्यस्ता विकृतिपूर्ण घटनामा या आफूले चाहिँ अभिव्यक्त गर्न नसकेको कुरा साहित्य मार्फतबाट पनि आउँछ भनिन्छ हजुर यहाँको कविता अघि तपाईँले पनि भन्नुभयो सामाजिक स्थिति सामाजिक परिस्थितिहरूलाई समेटेर हामी म सिर्जना गर्छु भन्नुभएको छ एउटा कविता सुनौँ त्यसपछि फेरि हामी कार्यक्रममा हामीसँग धेरै समय त छैन हजुर अब करिब करिब अन्तिम चरणमा छौँ एउटा कविता सुनौँ हजुर त्यसो भए मैले एउटा अलिकति थोरै राजनीतिक प्रसङ्ग रङको चाहिँ एउटा कविता लेखेका थिएँ रचना गरेका थिएँ यहाँ रहेछ यहाँ त्यसैलाई सुनौँ है त पक्कै पनि यसको शीर्षक छ कविताको शीर्षक इतिहास दोहोऱ्याउनु छ इतिहास दोहोऱ्याउनु छ सुरु गरौँ होइन हुन्छ मेरो आकाशमा उदाउने जुन औँसीमै निदाएपछि मेरो आकाशमा उदाउने जुन औँसीमै निदाएपछि
मेरो धरतीमा उदाउने घाम शिशिरमै अस्ताएपछि, मेरो धरतीमा उदाउने घाम शिशिरमै अस्ताएपछि म निष्पट्ट रातहरूमा उज्यालो खोज्दै, म निष्पट्ट रातहरूमा उज्यालो खोज्दै पाखुरीले अन्माएका पारिला बस्तीहरू छिमल्दै, पाखुरीले अन्माएका पसीमा पारिला बस्तीहरू छिमल्दै शिरमा टल्किएको आमाको हिमाल, शिरमा टल्किएको आमाको हिमाल र ओठमा फक्रिएको श्रीमतीको गुनास बिर्सेर, शिरमा टल्किएको आमाको हिमाल र ओठमा फक्रिएको श्रीमतीको गुनास बिर्सिएर समुद्र पारीको स्वप्निल सहरमा हराएको पनि वर्षौँ भएछ, समुद्र पारीको स्वप्निल बस्तीमा हराएको पनि वर्षौँ भएछ। मैले भनेको थिएँ बा उत्सर्गको इतिहास त यहाँ, मैले भनेको थिएँ बा उत्सर्गको इतिहास त यहाँ अमर सिंह बनेर थचारिन्छ, अमर सिंह बनेर थचारिन्छ, भीमसन बनेर बजारिन्छ। त्योभन्दा पनि खतरनाक त अभिमतकै अधिमति, लोकाभिमतकै अधिपति, धोबीका हातबाट लुगा पछारिए झैँ, छुट्टिन्छ नि त, धोबीका हातबाट लुगा पछारिए झैँ बिचौलियाका बिस्तराहरूबाट पटक पटक पछारिन्छ, बिचौलियाका बिस्तराहरूमा पटक पटक पछारिन्छ। पुर्खाले पाइतालामा नापेका माटोहरूमै निर्लज्ज लछारिन्छ, पुर्खाले पाइतालामा नापेका माटोहरूमै निर्लज्ज लछारिन्छ। तिम्रो आदर्शमा न गौथलीले गुण लगाउनेछ, बालाई भनेको छ, उसले सम्बोधन गरेको छ। तिम्रो आदर्शमा न गौथलीले गुण लगाउनेछ, न त जुरेली चरीले चिरबिर सुनाउनेछ। बलिदानी त लेखायौ बा, तर भविष्य बुनिरहेका स्वप्निल आँखाहरूबाट रगतका कोशीहरू नाइलमा समाहित भएर सगरमाथाले पनि बिउजन भुलेपछि म स्वतन्त्रताका सही छापबाट लिलाम भएर, लोकतन्त्रका अभियन्ताहरू कि म स्वतन्त्रताका सही छापबाटै लिलाम भएर सीमापारीको सम्प्रभुतामा, उसको सम्प्रभुतामा, सीमापारीको सम्प्रभुतामा अनागरिक भएको पनि वर्षौँ भएछ। तिमी सुस्ताएको पल मनभरि मकालु सम्झेर मरुभूमिमा बालुवाका कण पेलेर तेल निकाल्दै बिना फुलीकै वर्दीमा मालिकहरूलाई सलामी ठोक्दा तिम्रा आदर्शका सोरठीहरूको सौदाबाजी भएपछि एउटा धरातल बिउजेर आयो। समर्पणका सारहरू किन निरर्थक हुन्थे होला र? म गलत रहेछु बा। लिङ्कन परिवर्तनको प्रतीक बन्न सक्छन् भने, लिङ्कन परिवर्तनको प्रतीक बन्न सक्छन्, मार्क्स क्रान्तिको पर्याय बन्न सक्छन्, गान्धी अहिंसाको सामर्थ्यले उद्दाम स्वतन्त्रता बिउजाउन सक्छन् भने सचिन तेन्दुलकरले शतक दोहोऱ्याए जस्तै बिम्ब आयो, सचिन तेन्दुलकरले शतक दोहोऱ्याए जस्तै, क्रिस्टियानो रोनाल्डोले गोल तिहार्याए जस्तै, ह्याट्रिक गरेका छन्, गोल तिहार्याए जस्तै फेरि अर्को सन्ध्यामा अस्ताउँदै गरेको सूर्यलाई क्षितिजले अङ्गालोमा बेरे जस्तै कालिक आर्तनादभित्रै गुटमुटिएर पुनः आवाजहरूको सारथी बन्दै धुलो उडाउनु पर्ने भयो। पर्वतमालाहरूमा बहिरहेको वायुको सन्देश पाएको छु। काल रात्रिलाई निचोर्न म उषा भनेर उदाउनु पर्छ रे, अन्धकारलाई अचेट्न म प्रकाश भनेर फैलाउनु पर्छ रे। बा आगोमा प्रमिथस अवतरित नभएको भए उज्यालोको कथा कहाँ पढ्न पाइन्थ्यो होला र? उद्देश्यहरूबाट पृथ्वीनारायण विरत भएको भए एकीकरणको इतिहास कहाँ लेखिन्थ्यो होला र? म भ्रममा रहेछु, फर्केर अब मैले विदेशबाट तिम्रा आकाङ्क्षाहरूलाई शिखर चढाउनु छ। फेरि एकपटक पुस्तान्तरको बिगुल बनेर तिम्रै इतिहास दोहोऱ्याउँछ। धन्यवाद। धेरै नै निकै नै मार्मिक र गहकिला शब्दहरूको यो कविता र समग्र अहिलेको अवस्था र राजनीतिक परिवेश र एउटा विदेशी हुनुपर्ने बाध्यता र त्यसपछि उसले चाहने अपेक्षा भनौँ न, अझ इतिहास फेरि फर्केर आउँदाखेरि दोहोऱ्याउँदाखेरिको अवस्था भनौँ, यसरी बुझ्दाखेरि पनि भयो हैन। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। धेरै कुराहरू तपाईँको अन्य कविताहरू पनि सुन्न मन थियो र निकै नै मार्मिक कविता र गहन शब्दले भरिएको कविता पनि सुन्न पाएँ। र कार्यक्रमको अन्तिम चरणमा अन्तिम प्रश्न, हजुर, जीवनले यहाँसम्मको यात्रा तय गरिरहँदाखेरि थुप्रै उतार चढावका बिचमा पनि एकदम यहाँसम्म आइरहँदाखेरि समाजलाई आफ्नो किसिमको योगदान छँदै नै छ। सन्तुष्टि रहने या सन्तोष
मनले सन्तोष चाहने या सन्तोष मान्ने अवस्था के आधारहरू के रहेछन् जस्तो लाग्छ तपाईँलाई? सबभन्दा म मेरो जीवनबाट अत्यन्त सन्तुष्ट छु। मैले जुन आफूले अहिलेसम्म यहाँ ल्याइ पुर्याएँ, एउटा गाउँको होइन, एउटा गाउँमा जन्मेर अत्यन्त कम अवसरहरूबाट होइन अवसरहरूमा चाहिँ अवसरहरू प्राप्त गरेर यहाँसम्म एउटा व्यक्तिगत रूपमा चाहिँ सफलता प्राप्त गर्ने एउटा ठाउँ छ। त्यो सँगसँगै सामाजिक र राष्ट्रिय जीवनमा पनि केही योगदान पुर्याउन सकेको जुन मेरो जीवन छ, मैले आफूलाई फेरि बढाइ चढाइ गरेको चाहिँ होइन। त्यसबाट म पूर्ण सन्तुष्ट छु भन्न चाहन्छु। म आशावादी मान्छे। कहिले जहिले पनि म चाहिँ भोलि सम्भावना छ है, हामीले गरेर देखाउन सक्छौँ, आई क्यान भन्ने छ नि। त्यस्तै एउटा जुनियर के अरे मार्टिन लुथर किङको छ नि एउटा चाहिँ भनाइ, आई हेभ अ ड्रिम, मसँग एउटा सपना छ उहाँले भन्नुहुन्थ्यो। उहाँको जुनसुकै प्रवचनमा पनि स्पिचमा पनि आई हेभ ड्रिम। म त्यो प्रकृतिको मान्छे, एउटा सपना देखिरहने, लक्ष्य बनाइरहने र केही न केही व्यक्तिगत जीवनको प्रगति त छँदैछ, त्यसमा लागिरहने र केही आफ्ना तर्फबाट सामाजिक एउटा योगदान गरौँ भन्ने भावमा चाहिँ केन्द्रित भएर अगाडि बढ्ने भएको हुनाले म जीवन जुन सत्य सन्तुष्ट छु। र मैले के भन्छु भने आम दर्शक श्रोता चाहिँ महानुभावहरूलाई के भन्न चाहन्छु भनेपछि आशावादी भएर आफ्नो एउटा चाहिँ काममा क्रममा पाखुरी ख्याउने कुरा हुन्छ नि। पाखुरी ख्याउने भनेर कोदालो खन्नुपर्छ भने मात्रै होइन, राजनीतिज्ञले गर्नेले पनि पाखुरा ख्याउनुपर्छ, टिचिङ गर्नेले पनि पाखुरा ख्याउनुपर्छ, प्रशासनमा बसेर काम गर्ने कर्मचारी पनि पाखुरा ख्याउनुपर्छ, व्यवसायीले पनि आफ्नो पेसा जे हो त्यसमा पाखुरी ख्याउने कुरालाई बढी महत्त्व दिने र एउटा सपना देखेर अगाडि बढ्ने, लक्ष्य बनाउने कुरालाई बढी जोड दिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। हस्, म टुङ्ग्याउँछु आजको कुराकानी र यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यत्रो महत्त्वपूर्ण अन्तर्वार्ता यो नेपाल टेलिभिजन यो क्षेत्रीय प्रशासन कोलपुरबाट यो अवसर आम दर्शक श्रोताको माझमा जुन मेरा अनुभूति र भावनाहरू एउटा प्रेषित गर्ने अवसर प्रदान गर्नुभयो तपाईँहरूले अथवा यो कोलपुर टेलिभिजनले हार्दिक आभार प्रकट गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले कार्यक्रम टिकटकमा कुराकानी गऱ्यौँ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका पूर्व रजिस्ट्रार हुनुहुन्थ्यो, त्यसै गरेर सुर्खेत क्याम्पस शिक्षाका पूर्व क्याम्पस प्रमुख हुनुहुन्थ्यो डाक्टर महेन्द्र कुमार मल्लज्यूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।